एउटा नेपाल जस्तै पहाडले घेरिएको सुन्दर देश। दर्शकवृन्द, जहाँ नेपाली भाषीहरूको उल्लेख्य मात्रामा बसोबास रहेको छ। यहाँका झन्डै 79% जनसङ्ख्याले नेपाली भाषा बुझ्छन् भने 90% बढीले नेपाली बोल्न सक्छन्। जुन देशमा विश्वकै ठूलो गौतम बुद्धको मूर्ति समेत रहेको छ। दर्शकवृन्द, यो देशमा अहिले पनि राजाले शासन सत्ता चलाउँछन्। अब भने तपाईले अनुमान लगाइसक्नु भएको होला हामीले कुन देशको बारेमा चर्चा गर्दैछौँ भनेर। हो दर्शकवृन्द, हामीले दक्षिण एसियामा अवस्थित एउटा सानो देश भुटानको बारेमा आजको यस एपिसोडमा रोचक जानकारीहरू प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै तपाईँ यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरेर अवश्य बताउनुहोला। आउनुहोस् अब लागौं भिडियोतर्फ। भुटान दक्षिण एसियामा अवस्थित एउटा सानो र प्राकृतिक रूपमा निकै सुन्दर देश हो। यसको सीमा दक्षिण पूर्व र पश्चिमतर्फ भारत र उत्तरतर्फ गणतन्त्र चीनको तिब्बतसँग जोडिएको छ। भुटानलाई भारतको सिक्किम राज्यले नेपालसँग छुट्याएको छ। भुटानीहरूले भुटानलाई स्थानीय नाम द्रुङ युल अर्थात् ड्रागनको देश भन्छन्। यो देश मुख्यतः पहाडी छ, साथै दक्षिणी भागमा थोरै समतल भूमि पनि छ। भुटान सांस्कृतिक र धार्मिक रूपमा तिब्बत र नेपालसँग जोडिएको छ। भुटानको आधिकारिक भाषा जोङ्खा हो, तर यहाँ अरू पनि धेरै भाषाहरू बोलिन्छन्। भुटानको जनसङ्ख्या करिब 8 लाख रहेको छ। भुटानमा अझै पनि करिब 30% को हाराहारीमा नेपाली जातिका मानिसहरू बसोबास गर्छन्। झन्डै 79% जनसङ्ख्याले नेपाली भाषा बुझ्छन् भने 90% बढीले नेपाली बोल्न सक्छन्। उनीहरूको रूप देख्दा र भाषा सुन्दा कतिपय बेलामा नेपालमै भएको जस्तो भान हुन्छ। 17औं शताब्दीको अन्तमा भुटानले बौद्ध धर्मलाई अंगीकार गर्यो। भुटानको हिन्दू धर्मी नेपाली मूलका मानिसहरू हुन्, जसलाई लोहो छाम्पा पनि भनिन्छ। करिब 1 लाख लोहो छाम्पालाई सन् 1989 मा देशबाट निकालिएको भुटानी सरकारका अनुसार कतिपय स्वेच्छाले थियो। पूर्वी नेपालमा 1 लाख जनता र भारतमा 30,000 जति शरणार्थीका रूपमा बसिरहेका थिए। झापाको दमक र मोरङको पत्थरी स्थित शिविरमा रहेका भुटानी शरणार्थीहरू अहिले तेस्रो देशमा पुनर्वास भइसकेका छन्। सन् 1865 मा ब्रिटेन र भुटान बीच सिन्चुल सन्धिमा हस्ताक्षर भयो, जसमा भुटानले सीमावर्ती केही भूभागको बदलामा केही वार्षिक अनुदानको लागि करार गरेको थियो। ब्रिटिस प्रभावमै 1907 मा त्यहाँ राजतन्त्रको स्थापना भयो। 3 वर्षपछि एउटा अझै सम्झौता भयो, जस अनुसार ब्रिटिसहरू यस कुरामा राजी भए कि उनीहरू भुटानको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने छैनन्, तर भुटानको विदेश नीति इङ्ल्यान्डद्वारा तय गरिन्छ। पछि सन् 1947 उपरान्त यही भूमिका भारतले पायो। 2 सालपछि सन् 1949 मा भारत भुटान सम्झौता अनुसार भारतले भुटानको त्यो सबै जमिन उसलाई फर्काइदियो जुन अङ्ग्रेजहरूको अधीनमा थियो। यस सम्झौता अनुसार भारतलाई भुटानको विदेश नीति एवं रक्षा नीतिमा धेरै महत्त्वपूर्ण भूमिका दिइयो। भुटानका राष्ट्रप्रमुख राजा हुन् र उनलाई स्थानीय भाषामा द्रुग ग्याल्पो भनिन्छ। सन् 2008 देखि जिग्मे गेसर नामग्याल वाङछुग भुटान अधिराज्यका वर्तमान राजा तथा 5औं राजा हुन्। उनी भुटानका 4थो राजा जिग्मे सिङ्गे वाङचुकका छोरा हुन्। उनी 6 नोभेम्बर 2008 मा औपचारिक रूपमा भुटानका राजा बनेका थिए। अग्ला डाँडा, साँगुरा भ्याली, साना साना सहर, हिमाल, नदीनाला र बौद्ध संस्कृति भुटानको पहिचान हो। यही कुराहरूको प्रवर्धन गरेर भुटानले पर्यटनमा राम्रो उपलब्धि हासिल गरिसकेको छ। पर्यटकीय सम्भावनाका हिसाबले नेपालभन्दा पछाडि रहे पनि भुटानमा महँगा पर्यटक घुम्न जाने गर्दछन्। दैनिक न्यूनतम 25,000 रुपैयाँ खर्च गर्न नसक्ने पर्यटकका लागि भुटानको ढोका प्राय बन्द रहन्छ। सीमित स्रोत साधनलाई उच्चतम उपयोग गरी आर्थिक विकासको बाटोमा अगाडि लम्किरहेको छ भुटान। भुटानको पारो भ्याली, टाइगर नेस्ट, राजधानी थिम्पू, पुन्खा भ्याली, बुमथाङ भ्याली, विश्वको सबैभन्दा ठूलो बुद्ध मूर्ति, हाइड्रोपावर प्रोजेक्ट, अग्ला पहाड, जंगल लगायत पर्यटकीय आकर्षण हुन्। पर्यटकीय सम्भावना भएर मात्र हुँदैन, यसको सदुपयोग गर्न सकेमा मात्रै लाभ लिन सकिन्छ भन्ने उदाहरण बनेको छ भुटान। करिब 70% जनसङ्ख्या कृषिमा आश्रित रहे पनि यहाँको अर्थतन्त्रको प्रमुख मेरुदण्ड जलविद्युत हो भने दोस्रोमा पर्यटन। भुटान 36,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सानो मुलुक हो।
हालको अवस्थामा झण्डै 8 लाख जनसङ्ख्या रहेको भुटानमा करिब 90% मानिसहरू बुद्ध धर्म मान्छन्। नेपालीहरूको समेत बसोबास रहेको हुँदा हिन्दू धर्म मान्नेहरू पनि प्रशस्त पाइन्छन्। भुटान गुम्बै गुम्बा भएको मुलुक पनि हो। जहाँ गए पनि गुम्बा देखिने भुटानको प्रमुख पर्यटकीय आधार पनि यही हो। प्राचीन गुम्बाहरूले यहाँ बुद्धिस्ट पर्यटकहरूलाई तान्न सफल भएका छन्। भौगोलिक रूपमा नेपाल र भुटान लगभग उस्तै मुलुक हुन्। पर्यटकीय सम्भावनाका हिसाबमा भुटानभन्दा नेपाल कैयौं गुणा अगाडि छ। तर नेपालको तुलनामा भुटानले पर्यटनमा आया पलट्नै गर्न थालिसकेको छ। आफूसँग भएको सीमित स्रोतलाई भुटानले आकर्षक प्याकेज बनाएर विदेशी पर्यटकलाई बिक्री गरिरहेको छ, जुन कुरा नेपाल सरकार तथा निजी क्षेत्रले सिक्नुपर्ने जरुरत देखिन्छ। नेपालमा जस्तो लोकतन्त्र र गणतन्त्र नभए पनि भुटानमा सबैभन्दा ठूलो कुरा राजनैतिक स्थिरता छ। केवल आर्थिक विकासमा फड्को मार्नु सरकारको मूल मन्त्र रहेको देखिन्छ। राजाको शासन रहेको भुटानमा अधिकांश स्थानमा राजपरिवारको तस्बिर हेर्न पाइन्छ। महिला र पुरुषले कार्यालय समयमा भुटानको राष्ट्रिय पोसाक बख्खु अनिवार्य लगाउनुपर्छ। कार्यालयबाट निस्किएपछि जुनसुकै पोसाक लगाए पनि हुन्छ, जसले गर्दा दिउँसो बाटो तथा कार्यालयमा अधिकांश मानिसहरू बख्खुमा देखिन्छन्। यहाँको अर्को आकर्षण भनेको घरहरू हुन्। यहाँका अधिकांश घरहरू गुम्बा जस्ता देखिन्छन्। निजी घर, सरकारी कार्यालय, होटल, बुद्ध गुम्बा एउटै देखिने हुँदा पर्यटकलाई छुट्याउन गाह्रो हुन्छ। यहाँका घरहरू जतिसुकै ठूला भए पनि प्यागोडा शैलीमा निर्माण गरिएका छन्। सबै घरमा गुम्बामा जस्तै पेन्टिङ गरिएका छन्। भुटान सरकारले बनाएको यो नियम सबैले पालना गरेका छन्। यसो हेर्दा भुटानका सहर तथा घरहरू गुम्बालय जस्ता देखिन्छन्। यहाँको विमानस्थलको कुरा गर्ने हो भने पारोमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल निकै साँघुरो छ। छोटो रनवे भएको हुँदा जहाज ल्यान्डिङ गर्ने बित्तिकै रोक्नुपर्ने अवस्था छ। विश्वकै अप्ठ्यारो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा चिनिने यो विमानस्थलमा सबै पाइलटले विमान उडान अवतरण गर्न सक्दैनन्। भुटानको राजधानी थिम्पूमा संसारकै सबैभन्दा अग्लो दाबी गरिएको बुद्ध मूर्ति समेत रहेको छ। यहाँ स्वदेशी विदेशी पर्यटकको भिड लाग्ने गरेको छ। यो मूर्ति टाइगर नेस्ट पछिको आकर्षण बन्ने अपेक्षा गरिएको छ। 51.5 मिटर उचाइ रहेको यो मूर्ति निर्माण गर्नका लागि करिब 10 अर्ब रुपैयाँ लगानी गरिएको थियो। यो मूर्ति 2010 देखि निर्माण सुरु गरिएको हो। आइरन र कपरबाट निर्माण गरिएको मूर्तिमा सुनको जलप समेत लगाइएको छ। यस्तै भुटानका महिलाहरूलाई चिकित्सा, शिक्षण र प्रशासन जस्ता क्षेत्रहरूमा भाग लिने अवसरहरू प्रदान गरिन्छ। अर्थतन्त्रका सबै क्षेत्रमा पुरुषभन्दा महिलाले बढी श्रम दिइरहेको बताइएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्।